नमस्ते, एकेरोल च्यानलमा स्वागत छ यहाँहरूलाई। हामी नेप्सेको प्राविधिक विश्लेषण टेक्निकल एनालाइसिस लिएर यहाँहरूमा उपस्थित भइसकेका छौँ। टेक्निकल एनालाइसिस प्राविधिक विश्लेषणमा जान पूर्व सेयर कारोबार सम्बन्धी जोखिम सम्बन्धी जानकारीबाट अगाडि बढौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारेको हो, कृपया लगानी गर्दा सो विवेक प्रयोग गर्नुहोला। र भयो भने हामी नेप्सेको विश्लेषणतिर जाउँ। र नेप्सेको विश्लेषणमा जान पूर्व यदि यहाँहरू टेक्निकल एनालिसिस बेसिक लेभलको कोर्समा खोजी हुनुहुन्छ भने हाम्रो वेबसाइट ekanol.com गएर अल कोर्सभित्र टेक्निकल एनालिसिस बेसिक फ्रीमा क्लिक गर्नुभएमा यहाँ चाहिँ नेपाली भर्सनमा छ यो कोर्स र टेक्स्ट भर्सनमा छ, यहाँहरूले आफै अध्ययन गर्न सक्नुहुन्छ। र विशेष गरी कुनै पनि मार्केट एनालिसिस विषयमा यहाँहरूलाई हामीले सेयर गर्नै पर्ने विषय के हो भने, जसरी भनिन्छ यदि समुद्रमा तैरनु छ भने पौडी खेल्न सिक्नै पर्छ, र अरूले भनिदिएको भरमा यदि हामी समुद्रमा पौडी खेल्छौँ भने डुबिने सम्भावना रहन्छ। र त्यसै गरी विशेष गरी सेयर बजारमा अरूको भरमा कारोबार गर्नु भनेको अत्यधिक धेरै गुमाउने सम्भावना र अत्यन्त धेरै जोखिमपूर्ण हुन्छ, तसर्थ हामीले आफै सिकेर कारोबार गर्नुपर्दछ। र यो कोर्स चाहिँ तपाईँलाई अलिकति भए पनि त्यो विषयमा सहयोग गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। र यहाँ तपाईँहरूले चाहिँ टेक्निकल एनालिसिसको परिचय, यसका मान्यताहरू, यसको महत्त्वदेखि लिएर त्यसै गरी मूल्य, भोल्युम, प्राइस चार्टहरूदेखि लिएर सबैभन्दा हामीलाई सुरुमा अप्ठ्यारो लाग्ने क्यान्डलस्टिक प्याटर्नलाई हामीले सरल नेपाली भाषामा सबैले बुझ्न सकिने किसिमले चाहिँ डिजाइन गरेका छौँ, र हजुरहरूले यसको स्वाध्ययन गर्न सक्नुहुनेछ र त्यसै गरी इन्डिकेटरहरूको पनि अध्ययन गर्न सक्नुहुनेछ। र फर्दर तपाईँहरू अलिकति इनडेप्थ टेक्निकल एनालिसिसको इन्टरमिडिएट लेभल सिक्न खोजिरहनु भएको छ भने यही हाम्रो वेबसाइटमा गएर अल कोर्सभित्र टेक्निकल एनालिसिस इन्टरमिडिएटमा जानुभएमा यो पनि यहाँहरूको लागि फ्री कोर्स हो, कुनै पनि यहाँहरूले चाहिँ पे गर्नु पर्दैन यसको निमित्त। र यसमा चाहिँ विशेष गरी डो थ्योरी, बोलिङ्गर ब्यान्ड, एमएससिडी र आरएसआईको कम्प्लिट भिडियो सिरिज रहेको छ, र यहाँहरूले भिडियो मार्फत यो कोर्स चाहिँ हेर्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँहरू यी सबै बेसिक पनि सिक्नु भएको छ र अलिकति इन्टरमिडिएट पनि यहाँले सिक्नु भएको छ, तर पनि यहाँहरूको ट्रेड भने जस्तो भइराखेको छैन, स्मार्ट ट्रेडिङ गर्न चाहनुहुन्छ यदि हजुरहरू भने हाम्रो ट्रेड लाइकको प्रो कोर्स जोइन गर्न सक्नुहुनेछ। ekanol को सबैभन्दा पपुलर कोर्स पनि यही कोर्स रहेको छ, र यो कोर्स लाइभ भर्सनमा पनि छ र अनलाइन भर्सनमा पनि छ। र लाइभ जुम कोर्स भने हाम्रो चाहिँ अगस्त महिनाको 14, 15 र 21 तारिकमा रहेको छ, महिनामा एकचोटि मात्र हुने गर्छ यो कोर्स चाहिँ। र हजुरहरूले यहीँबाट हाम्रो वेबसाइटमा गएर अल कोर्सभित्र गएर ट्रेड लाइक अ प्रो क्लिक गर्नु भएमा यो कोर्सको डिटेल हेर्न सक्नुहुनेछ र यहीँबाट यो कोर्स बुक गर्न सक्नुहुनेछ भने, त्यसै गरी यो भिडियोमा दिएको गुगल फर्ममा यहाँहरूले फर्म साइनअप गरेर पनि कोर्स चाहिँ जोइन गर्न सक्नुहुनेछ। अब भने हामी नेप्सेको एनालिसिसतिर अगाडि जाउँ। र यतिखेर हाम्रो स्क्रिनमा नेप्सेको चार्ट, नेक चार्ट रहेको छ, र सरस्वती नेप्सेको चार्ट चाहिँ पछिल्लो समयमा नेप्सेले एउटा ह्यामर क्यान्डल फर्म गरेको थियो 30 जुन 2021। यदि हाम्रो वेबसाइटमा यदि यहाँहरूले डेली कमेन्ट्री हेर्नुहुन्छ भने हामीले त्यो यहाँहरूलाई जानकारी गराएकै नै थियौँ। र यो ह्यामर क्यान्डललाई इन्भ्यालिड नगरिकन फेरि यसैको भित्र चाहिँ अर्को ह्यामर फर्म गरेको थियो र यहाँदेखि मार्केट बााउन्स भएको थियो, र अहिले पनि मार्केट माथि आएको छ र फेरि एउटा अर्को रिभर्सल क्यान्डलले डेभलप गरेको छ, एउटा रेजिस्टेन्स जोनमा आएर जहाँ चाहिँ एउटा साइकोलोजिकल 3000 रेजिस्टेन्स जोन थियो र यसको आफ्नै मन्थली रेजिस्टेन्स पनि छ, पछि स्विङमा हेरौँला त्यो चाहिँ। र यो एरियामा आएर यसले एउटा चाहिँ बियरिस पिनबार बनाएको छ, र यो चाहिँ यसले भ्यालिड पनि गरेको स्थिति छैन, इनभ्यालिड गरिसकेको स्थिति पनि छैन यतिखेर भने, र यसैको रेन्जमा यतिखेर ट्रेड भइराखेको छ, र समग्रमा माइनर रेजिस्टेन्स चाहिँ फेस गरिराखेको छ। र यदि यो भ्यालिड हुन्छ भने मार्केट केही समय तल झर्न सक्छ, यदि हामी प्राइस सेक्सनको मात्र कुरा गर्न पर्दा, र यसलाई थप अरू एङ्गलबाट हेरौँ, र ओभरअल यो चाहिँ सबै सर्ट टर्म मुभमेन्टका कुराहरू भयो, डेली चार्ट भनेको यसको निकै लामो इफेक्ट रहँदैन डेली चार्टको चाहिँ। यदि डेली चार्टमा कुनै पनि परिवर्तनहरू हुन्छ भने बढीमा बढी केही दिनदेखि केही हप्तासम्म जाने गर्छ। र ओभरअल नेप्से कसरी मुभ भइराखेको छ त हामी एकचोटि नेप्सेको चाहिँ ओभरअल एनालिसिस गरौँ। यदि हामी कुनै पनि कम्पनीको अर्थात् यहाँहरूले चाहिँ इन्डेक्सको वा मेन इन्डेक्सको एनालिसिस गर्नु छ भने त्यसको चाहिँ मन्थली चार्टबाट अझ हामी क्लियर एउटा चाहिँ मुभ देख्न सक्छौँ, मार्केट कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा। नेप्सेको मन्थली चार्ट हेर्दा नेप्सेमा कुनै पनि त्यस्तो दुविधा छैन, पछिल्लो जुन 2020 निरन्तर बढ्ने क्रममा छ नेप्से, कुनै पनि दुविधा छैन। र हामी यहाँ देख्न सक्नुहुन्छ हजुरहरू डो ट्रेन्ड अनुसार नेप्से यतिखेर क्लियरली प्राइमेरी जुन ट्रेन्ड हो नेप्सेको हायर हाई, हायर लो र हायर हाईको सिरिजमा रनिङ छ। प्राइमेरी ट्रेन्ड चाहिँ क्लियरली बुलिस छ, कुनै पनि दुविधा छैन, जो हाम्रो आँखै अगाडि रहेको छ। र अलिकति म मिड टर्म ट्रेन्ड
होइन मध्यकालीन यदि हामी प्रवृत्तिको कुरा गर्ने हो भने विक्ली चार्ट हेर्न पर्ने हुन्छ, र यदि विक्ली चार्ट हेर्छौँ भने पनि नेप्सेमा कुनै दुविधा छैन, नेप्से निरन्तर बढ्दो क्रममा माथि नै बढिराखेको छ। र अहिलेसम्म जुन कोरोना पश्चात जुन हाम्रो बजार बन्द भएको थियो र त्यो बजार खुलिसकेपछिको यदि हामी एनालिसिस गर्छौँ भने निरन्तर नेप्से पछिल्लो समयमा हायर हाई हायर लो हायर हाई हायर लो हायर हाई हायर लो बनाउँदै अगाडि बढिराखेको स्थिति छ। र ट्रेन्ड एनालिसिसको यदि हामी कुरा गर्ने हो भने जस्तो मार्केट चाहिँ कहिलेसम्म बुलिस रहन्छ भन्ने यहाँहरूको चाहिँ दुविधा रहन सक्छ। जबसम्म मार्केटले यसरी हाई त्यहाँदेखि फेरि लो त्यहाँदेखि पहिला पहिला ब्रेक गरेर अझै माथि त्यहाँदेखि फेरि तल झर्दा पुरानो लोभन्दा माथि नै रहन्छ र फेरि फर्दर पुरानो हाइलाई ब्रेक गरेर माथि जान्छ, अझै तल झर्दा पुरानो लोभन्दा माथि बस्छ भने यसरी पुरानो लोभन्दा नयाँ लो माथि माथि रहने र पुरानो हाईभन्दा नयाँ हाई माथि माथि बनाउँदै जाने क्रम जबसम्म रहन्छ, यसपर डो थ्योरीले तबसम्म बुलिस मार्केट चाहिँ बुलिस ट्रेन्डमा कायम रहन्छ भन्छ। र जबसम्म यसले रिभर्सल सङ्केत देखाउँदैन तबसम्म बजार चाहिँ बुलिस नै रहन्छ। यही नै बुलिस बजारको चाहिँ विशेषता हो। र बुलिस बजारमा हामीले चाहिँ हामीभित्रको धेरै बियर हाबी हुन्छ, तर हामीले त्यसलाई नियन्त्रण गरेर बजारसँग हिँड्न सक्यौँ भने बुलिस बजारको हामी भरपूर फाइदा लिन सक्छौँ। सेकेन्डरी मार्केटमा अर्थात् सेकेन्डरी मुभको कुरा गर्दा नेप्से क्लियरली बुलिस रहेको स्थितिमा छ, यसमा कुनै पनि दुविधा छैन, हेर्न सक्नुहुन्छ यहाँ। र इभन हामीले बोलिङकेट ब्यान्डबाट हेर्छौँ भने पनि अहिले पनि नेप्से आफ्नो विकली चार्टमा मिडिल ब्यान्ड र अप्पर ब्यान्ड बिचबाट नै अगाडि गइराखेको छ, र जो बुलिस मोमेन्टमको चाहिँ एउटा प्योर सिग्नल हो। त्यसै गरी यदि हामी माइनर ट्रेन्डमा हेर्छौँ भने डेली चार्टमा हेर्छौँ भने डेली चार्टमा पनि अहिलेसम्म हायर हाई र हायर लोमा गइराखेको थियो भने पछिल्लो तिन दिन जसरी नेप्से चाहिँ एउटा यो रेन्जमा अड्किएको छ, र यदि आउने ट्रेडिङ दुई तिन दिन पनि यो हाईभन्दा तल नै अड्कन्छ भने एउटा चाहिँ स्विङ फर्म हुनेछ र एउटा चाहिँ लोअर हाई बन्न सक्छ। लोअर हाई बन्दैमा नेप्से फेरि अर्को दिशातिर गइहाल्ने होइन, यदि लोअर हाई फर्म गर्छ भने यसले ट्रेन्ड चेन्ज गर्नको निम्ति केही समय साइडवे जान सक्छ मार्केट चाहिँ, यतिखेर चाहिँ कि साइडवेज मुभ बनाउन सक्छ। र इनकेस यसले चाहिँ यो जुन प्रिभियस हायर लोको लेभल छ 2782 लेभल, यो लेभललाई तोडेर तल जान्छ भने अनि यो चाहिँ माइनर ट्रेन्डमा साइडवेज कन्फर्म गर्दछ यसले, र त्यो मुभ चाहिँ फेरि पनि यस्तो मुभहरू धेरै लामो यिनीहरूको अवसर मतलब असर रहँदैन। माइनर ट्रेन्डमा आउने परिवर्तनहरू भनेको कि दिनदेखि बढीमा बढी कि हप्ता मात्र टिक्ने गर्छ, र हुनसक्छ त्यो किसिमको यदि मुभ आउँछ भने हाम्रो लागि अर्को चाहिँ बाइङ अपर्च्युनिटी रहनेछ। र बारम्बार एकनवटले यहाँलाई भनिरहेको छ र अहिलेसम्म यहाँले फिल पनि गर्नुभएको होला कि बजारका प्रत्येक करेक्सनहरू भनेको बुलिस ट्रेन्डमा चाहिँ रिजोइन अपर्च्युनिटी हुने गर्छन्, र जबसम्म हामी सेकेन्डरी ट्रेन्ड र प्राइमेरी ट्रेन्डमा क्लियरली बुलिस रहेका छौँ, र यदि सेकेन्डरी ट्रेन्ड र प्राइमेरी ट्रेन्डमा पनि बुलिस परि सरी ट्रेन्ड चेन्जको सङ्केतहरू आउँछ भने हामी अलर्ट रहनुपर्ने हुन्छ। अहिलेलाई भने नेप्सेमा त्यस्तो कुनै पनि दुविधा छैन, र इनकेस नेप्सेमा कुनै किसिमको सेलअपहरू देखिन्छ भने फेरि पनि त्यो हाम्रो रिजोइनिङको राम्रो अवसर रहनेछ। त्यसै गरी हामी क्लासिकल्ली मार्केट एनालिसिस गर्ने हो भने क्लासिकल ट्रेन्ड एनालिसिसको एउटा थ्योरी छ, जहाँ चाहिँ विशेष गरी डेली चार्टमा अरू चार्टहरूमा चाहिँ भन्दा विशेष गरी डेली चार्टमा हेरे गरिन्छ। यो चाहिँ यदि डेली चार्टमा तिनवटा मुभिङ एभरेजहरू सिम्पल मुभिङ एभरेजको प्रयोग हुन्छ, यहाँले ध्यान दिनुहोला, तिनवटा सिम्पल मुभिङ एभरेजहरू 20 दिनको औसत मुभिङ एभरेज, 50 दिनको औसत मुभिङ एभरेज र 200 दिनको औसत मुभिङ एभरेजबाट मार्केट कतातिर गइराखेको छ भन्ने कुरा पनि हेर्ने गरिन्छ। यसरी हामीले क्लासिकल्ली ट्रेन्ड एनालिसिस गर्छौँ भने पनि नेप्से बुलिसै रहेको छ। यदि यो माथिको निलो लाइन जुन 20 डे मुभिङ एभरेज हो नेप्सेको, 20 दिनको औसत मुभिङ एभरेज हो, यो चाहिँ आफ्नो 50 दिनको औसत मुभिङ एभरेजभन्दा माथि छ, र 50 दिनको जुन सुन्तला कलरको मुभिङ रेखा यहाँले देखिरहनु भएको छ, यो नेप्सेको चाहिँ 50 दिनको औसत मुभिङ एभरेज लाइन हो, र यो चाहिँ आफ्नो 200 दिनको औसत मुभिङ एभरेजभन्दा माथि छ। र जब 200 भन्दा 50 माथि र 50 भन्दा 20 माथि रहन्छ, प्राइस कहीँ पनि रहन सक्छ, प्राइस म्याटर गर्दैन, र जबसम्म यी के अरे मुभिङ एभरेज लाइनहरू यसरी चाहिँ सबैभन्दा माथि 20 डे मुभिङ एभरेज, त्योभन्दा मुनि 50 डे मुभिङ एभरेज र त्योभन्दा मुनि 200 दिनको औसत मूल्य छ भने त्यो चाहिँ क्लासिकल्ली पनि परम्परागत हिसाबमा पनि बुलिस ट्रेन्डमा रहेको अर्थ रहन्छ। र त्यसै गरी पछिल्लो समयमा केही जुन किसिमले एउटा प्रोफिट टेकिङ देखियो नेप्सेमा, कारोबार भोल्युमको तपाईँको चाहिँ रकममा पनि केही गिरावट आएको थियो भने बिस्तारै कारोबार रकममा पनि एक किसिमको चाहिँ मोमेन्टम आउन सुरु भएको छ, र यसरी क्लासिकल्ली हेर्दा पनि नेप्से चाहिँ क्लियरली बुलिस नै रहेको छ। र बजार बढ्दा पनि घट्दा पनि बजारको नेचर भनेको नै कस्तो हुन्छ भन्दा, यहाँहरूले याद गर्नुपर्ने कुरा, बजार घट्दा पनि यसरी स्ट्रेट फर्वर्ड घट्दैन र बजार बढ्दा पनि यसरी निरन्तर बढ्दैन। चाहे बजार घट्न परोस् वा चाहे बजार बढ्न परोस्, बजार घटबड दुइटै केसमा चाहिँ
बजार बढ्दा पनि यसरी अलिकति बढ्ने, फेरि अलिकति घट्ने, फेरि अलिकति बढ्ने, फेरि अलिकति घट्ने, फेरि अलिकति बढ्ने, यो क्यारेक्टरबाट बढ्छ भने त्यसै गरी बजार घट्न पर्दा पनि यसरी स्टेट फर्ड नगरिकन फेरि अलिक घट्छ, फेरि अलिकति बढ्छ, फेरि घट्छ, फेरि अलिकति बढ्छ, यसरी घटबड हुँदै घट्छ गर्दा पनि र बढ्दा पनि घटबड हुँदै बढ्ने गर्छ। यही नै बजारको नेचर हो र ओभरअल ट्रेन्ड। त्यही भएर टेक्निकल एनालाइसिसमा ट्रेन्ड इज योर फ्रेन्ड भन्छ, हामीले ट्रेन्ड अनुसार हिँड्नपर्ने हुन्छ। र अहिलेसम्म नेप्सेको माइनर ट्रेन्ड, त्यसै गरी मिड टर्म ट्रेन्ड र प्राइमेरी ट्रेन्ड, लङ टर्म ट्रेन्ड हेर्ने हो भने तिनवटै ट्रेन्डहरू बुलिस रहेका छन्। यदि हामी स्विङ बेसिसबाट हेर्छौँ भने स्विङ बेसिसमा पनि नेप्से यतिखेर चाहिँ आफ्नो जुन मन्थली रेसिस्टेन्स हो, जुन अहिले पछिल्लो तिन दिन नेप्से लिङ्गरिङ भइरहेछ, होइन, एउटा हर्डल फिल गरिराखेको छ, त्यो चाहिँ आफ्नो मन्थली रेसिस्ट यहाँहरू देख्न सक्नुहुन्छ। विशेष गरी मन्थली जुन आरवान लाइन देखिरहनु भएको छ हजुरले, जुलाई महिनाको चाहिँ रेजिस्टेन्स 1 हो नेप्सेको, जसको एक्ज्याक्ट फिगर चाहिँ 3008 छ, र ती 3008 रेन्जमा नेप्से के हो त भन्दा अड्केको स्थिति छ यतिखेर चाहिँ। यसलाई यति नेप्सेले यतिखेर रेजिस्टेन्स लिएको भनेको आफ्नो मन्थली पिभट लाइनमा हो, पिभटको रेजिस्टेन्स 1 लाइनमा यसले के अरे रेजिस्टेन्स लिइरहेको छ, र त्यहीँनिर यसले चाहिँ बेरिस एउटा पिन बार डेभलप गरेकोले केही समय एउटा सेलिङ यसले चाहिँ प्रेसर दिन्छ, तर यो आफैमा कन्फर्म पनि भएको छैन, र यो कन्फर्म भए पश्चात भने हामी चाहिँ त्यो किसिमको एक्सपेक्ट गर्न सक्छौँ। र इनकेस यसलाई इन्भ्यालिड गरेर मार्केट माथि जान्छ भने, मैले यो चाहिँ क्यान्डलको कुरा गर्दैछु, यहाँलाई दुविधा नहोस्, यो चाहिँ क्यान्डलको कुरा गर्दैछु मैले, र यदि यसको हाई ब्रेक गरेर नेप्से माथि जान्छ भने फेरि नेप्से चाहिँ बिल्कुल फर्दर हामी चाहिँ लाइफ टाइम न्यू हाईतिर नेप्सेलाई देख्न सक्छौँ। र यदि जुलाई महिनामै यो किसिमको ब्रेकआउट आउँछ, आउने हप्ता नै यो किसिमको ब्रेकआउट आउँछ भने करिब करिब यहाँ देख्न सक्नुहुन्छ, यो बिचमा चाहिँ नेप्सेको कुनै पनि त्यो किसिमको चाहिँ अवरोधहरू छैन। जम्मा जम्मा एउटा माइनर स्विङ रेजिस्टेन्स छ, पहिलाको जुन हाई बनाएको थियो यसलाई खासै त्यति बेसी यसले यहाँनिर रेजिस्टेन्स अवरोध महसुस नगर्न सक्छ, र त्यहाँदेखि भने एकैचोटि सेलरहरू हाबी हुने जोन भनेको फेरि 3200 रेन्जमा रहन सक्छ, जो प्रफिट टेकिङको लागि रेडी भएर बसेको स्थिति छन्। र इनकेस यो एरियाबाट मार्केट चाहिँ केही करेक्सनमा आउँछ भने फेरि यसले इमिडिएटली बुलहरूलाई आकर्षित गर्ने एरिया भनेको 2880 रहेको छ, र त्यही भएर इम्पोर्टेन्ट सपोर्ट एरिया यतिखेर नेप्सेको लागि चाहिँ, यदि नेप्से केही गरी सेलअफतिर जान्छ भने फेरि हामी 2880 लेभलबाट नेप्सेमा रिजोइन गर्न सक्छौँ ओभरअल इन्डेक्सको कुरा गर्दा। त्यसै गरी हामीले बोलिङ्गर ब्यान्डको एङ्गलबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डले अप्पर ब्यान्ड ब्रेकआउट गरेर अप्पर ब्रेकआउट गरिसके पश्चात अहिले भने केही कन्सोलिडेसन भएर बसेको छ, र यो तिन दिनको जुन क्यान्डलको रेन्ज छ यसलाई कतातिर ब्रेकआउट गर्छ भन्ने कुराले नेप्सेको फर्दर के अरे दिशा क्लियर गर्नेछ। यदि हामी मोमेन्टमको कुरा गर्ने भने मोमेन्टम इन्डिकेटर भने बुलिस भएर स्टे बसेको छ भने त्यसै गरी आरएसआई पनि बाइङ जोनमा प्रवेश गरेको स्थिति छ। र यहाँहरू सबैलाई विविधै भएको विषय हो, हाम्रो जुन मार्केट छ यो वर्ष यो साइकलको चाहिँ बेला बेला साइकल सिफ्ट गर्दै ट्रेड सिफ्ट गर्दै बुल चाहिँ सिफ्टिङ किसिमको ट्रेड गरिराखेको छ। र यसरी अहिले भने पछिल्लो समय सबैभन्दा पावरफुल चाहिँ ब्याङ्किङ सेक्टर देखिएको छ, अघिल्लो भिडियोमा पनि हामीले यो कुरा यसलाई जानकारी गराएका नै थियौँ। र ब्याङ्किङ सेक्टरको कुरा गर्दा ब्याङ्किङ सेक्टर चाहिँ जुलाईमा आफ्नो पिभट एरियालाई ब्रेकआउट गरेर R1 पनि ब्रेकआउट गरेर अहिले R2 नजिक देखिन्छ ब्याङ्किङ सेक्टर। र यसको चाहिँ सामान्य प्रफिट टेकरहरू ब्याङ्किङमा चाहिँ सर्ट स्विङ ट्रेडरहरू 2120 रेन्जमा प्रवेश गर्न सक्छ, जहाँ चाहिँ मन्थली R2 रहेको छ, र फेरि पनि जुन किसिमले अहिले मोमेन्टम लिएर आएको छ त्यो प्रफिट टेकिङलाई पार गर्दै बुलहरूले पुसलाई अझै फर्दर अपसाइड पुस गर्न सक्ने सम्भावना देखिन्छ। र यतिखेर सबैभन्दा पावरफुल ब्याङ्किङ सेक्टरमा भने बाइङ प्रेसर देखिन्छ। यदि हामी बाइङ इन्डिकेटर होइन सेन्टिमेन्ट इन्डिकेटरहरूको एनालिसिस गर्ने भने त्यो कुरा क्लियरली हामी देख्न सक्छौँ, ब्याङ्किङमा यतिखेर बाइङ प्रेसर छ ब्याङ्किङ सेक्टरमा। त्यसै गरी मोमेन्टम इन्डिकेटर क्लियरली बुलिस छ, र आरएसआई पनि राम्रो ट्रेनिङ फर्ममा रहेको छ ब्याङ्किङको सालमा। त्यसै गरी अहिलेको सिफ्टमा यो गत हप्ता भने फाइनेन्स सेक्टरमा पनि बाइङ प्रेसर देखिन्छ, सरस्वती क्यान्डलहरूमा त्यो किसिमको उतार चढाव आइराखेको छैन, क्यान्डलहरू हेर्दा फेरि पनि सानो सानो रहन्छ, तर स्मार्ट मनी चाहिँ फाइनेन्स सेक्टरमा चाहिँ प्रवेश गरेको देखिन्छ। यदि हामीले चाहिँ अनब्यालेन्स भोल्युम इन्डिकेटर लगाएर हेर्छौँ भने त्यो किसिमको हामी चाहिँ सङ्केत देख्न सक्छौँ, र स्मार्ट मनीले भने फाइनेन्स सेक्टरमा पोजिसनहरू लिँदै गरेको बाईहरू उठाउन गरेको अर्थात् स्क्रिप्टहरू उठाउन सुरु गरेको हामी क्लियरली देख्न सक्छौँ। र फाइनेन्स पनि यतिखेर आफ्नो चाहिँ पिभट र रेजिस्टेन्सको बिचमा बसेको छ, र करिब करिब यो महिना चाहिँ यो फर्दर अपसाइड जान्छ भने 2690 आसपासमा चाहिँ स्विङ ट्रेडरहरू
प्रॉफिट टेकिङमा हाबी हुन सक्छन्, जहाँ चाहिँ पहिलाको यसको जुन आएको थियो त्यो एरिया एक्चुअली रिडेस्ट पनि गर्न सक्छ फाइनेन्सले। र इनकेस अब जुलाईमा यसले ब्रेकआउट गर्न सकेन भने फेरि अगस्तको लागि नयाँ लेभलहरू आउने नै छ। त्यसै गरी अहिलेको गत हप्ता अर्को पावरफुल देखेको सेक्टर भनेको चाहिँ हाइड्रो पावर सेक्टर हो, र हाइड्रो पावर सेक्टरमा पनि मोमेन्टम, बाइङ मोमेन्टम वृद्धि भएको देखिन्छ। र इभन यसले चाहिँ नजानेको प्रकारले आफ्नो पिभोटलाई ब्रेक गरेर जुन मन्थली पिभोटभन्दा मुनिबाट ओपन भएको थियो के अरे जुलाई महिनामा, बिस्तारै बिस्तारै तलदेखि माथि आएर अहिले चाहिँ यसले आफ्नो मन्थली पिभोट चाहिँ पार गरेको स्थिति छ। र यदि जुलाईभरिमा यसले राम्रो मोमेन्टम लिन्छ भने 3200 रेन्ज यसले टेस्ट गर्न सक्छ, र नभए यही रेन्जमा यो चाहिँ ओभरिङ भएर बस्न सक्ने स्थिति छ। ओभरअल यदि हामी बाइङ प्रेसरको कुरा गर्छौँ भने तिनवटा सेक्टर यतिखेर यो गत हप्ता अहिले हामीलाई चाहिँ आउने हप्ताको लागि सबभन्दा राम्रो सङ्केत दिइराखेको तिनवटा सेक्टरहरू छ, ब्याङ्किङ, फाइनेन्स र हाइड्रो सेक्टर चाहिँ। त्यस गरी माइक्रो फाइनेन्स हेरौँ, र माइक्रो फाइनेन्स अघिल्लो हप्ता चाहिँ बाइङ प्रेसर देखेको थियो माइक्रो फाइनेन्समा, र फेरि माइक्रो फाइनेन्स जुन एउटा मन्थली डिस्टेन्समा आउने बित्तिकै स्मार्ट मनी भने बाहिर नै सुरु भएको देखिन्छ माइक्रो फाइनेन्समा। र यसको जुन एक्ज्याक्टली फेरि हामी प्राइस लेभल पनि हेर्छौँ भने मन्थली रेजिस्टेन्स 1 नै प्रफिट टेकिङको प्रेसर हामी देख्न सक्छौँ, र यसले एउटा चाहिँ बेरिस पिनबार बनाएर पनि त्यो कन्फर्म भएको स्थिति पनि देखिन्छ माइक्रो फाइनेन्समा। यहाँ भने स्मार्ट मनीले आफ्नो चाहिँ जुन प्रोफिटर हो त्यो चाहिँ बुक गर्न खोजेको अर्थात् सेलिङ प्रेसर देखिएको छ माइक्रो फाइनेन्समा। त्यही भएर माइक्रो फाइनेन्स केही तल आउँछ भने फेरि रिजाइन गर्न चाहिँ अलिकति बढी सुरक्षित रहला हाम्रो निम्ति। त्यस गरी विकास ब्याङ्क सेक्टर, र विकास ब्याङ्क सेक्टर भने आफ्नो पिभट ब्रेकआउट गरे तापनि मोमेन्टम जेनेरेट गर्न मोमेन्टम चाहिँ यसले हासिल गर्न सकिराखेको स्थिति छैन, र बोलिङ्गर ब्रान्ड पनि साइडवाइज छ, त्यति भोलाटाइल किसिमको हामीलाई चाहिँ सङ्केत दिएको छैन। र यदि यसले अपसाइड ब्रेकआउट गर्छ भने 5100 रेन्जमा प्रफिट टेकरहरू चाहिँ आउन सक्छ, र यहाँ पनि करिब डबल टपको स्थिति अर्थात् जो चाहिँ यसले पहिला लाइफ टाइम हाई बनाएको थियो त्यसलाई टेस्ट गर्न सक्छ जुलाई महिनाभरि यदि योभन्दा फर्दर अपसाइड आउँछ भने। तर यदि हामी ओभरअल स्मार्ट मनीको एङ्गलबाट हेर्छौँ भने स्मार्ट मनी विकास ब्याङ्क डेभलपमेन्ट सेक्टरबाट पनि बाहिर थालेको देखिन्छ, अर्थात् प्रफिट टेकिङ चाहिँ उनीहरूको बढी देखिएको छ। त्यस गरी लाइफ इन्सुरेन्स सेक्टर, लाइफ इन्सुरेन्स सेक्टरको कुरा गर्दा लाइफ इन्सुरेन्स सेक्टरले जेन तेन पिभट लेभलसम्म आफूलाई चाहिँ पुसअप गरेको थियो, र पिभट एरियामा आउने बित्तिकै नै फेरि सेलरहरू हाबी भएको स्थिति छ स्विङ बेसिसको कुरा गर्दा। र त्यसै गरी यदि हामी मोमेन्टमको कुरा गर्छौँ भने बोलिङ्गर ब्रान्ड चाहिँ यतिखेर मोमेन्टम लेस छ, भोलाटिलिटी बिल्कुलै कम भएको देखाउँछ लाइफ इन्सुरेन्स सेक्टरमा। त्यसै गरी हामी चाहिँ आरएसआईलाई हेर्छौँ भने बिलो 60 छ, न्युट्रल जोनमा छ, र मोमेन्टम इन्डिकेटर भने अलिकति किस फ्युलिङ गरिराखेको स्थिति छ, र लाइफ इन्सुरेन्स सेक्टरलाई अहिले तत्कालै इन्ट्री गर्न चाहिँ त्यति सुरक्षित देखिँदैन। त्यसै नन लाइफ सेक्टर, नन लाइफ सेक्टरको पनि कुरा गर्दा यसले चाहिँ आफ्नो पिभट एरिया टेस्ट गरिसकेपछि पिभटमा इमिडिएटली सेलरहरू हाबी भएर प्रफिट टेकिङको चाहिँ प्रेसर देखिएको छ यसमा पनि। र स्मार्ट मनीको एङ्गलबाट हेर्दा नन लाइफ सेक्टर पनि विक नै देखिन्छ आउने हप्ताको निम्ति, र त्यसो भएकोले हामीले अहिले नै नन लाइफलाई जोइन गर्नुभन्दा फर्दर सपोर्ट एरियामा आएर राम्रो सेटअप बनाउँछ र मोमेन्टम देखिन्छ भने जोइन गर्न चाहिँ सुरक्षित रहला। र त्यसै गरी अन्य सेक्टर, यदि अन्य सेक्टरको कुरा गर्छु भने अन्य सेक्टर पनि विक देखिएको छ। त्यसै गरी आरएसआई एकदमै न्युट्रल, सुपर न्युट्रल छ, मोमेन्टम इन्डिकेटर पनि बिचमा अलिकति मोमेन्टम क्रिएट गर्न खोजेको थियो तर पनि करेन्टली फेजमा आएर बसेको छ। अन्य सेक्टरमा पनि अहिले फिलहाल माहौल चाहिँ देखिँदैन, ट्रेडिङ माहौल चाहिँ देखिँदैन, र विशेष गरी यहाँले जुन प्रकारको हाम्रो मार्केट सिफ्ट गरेर राखेको छ, सेक्टर सिफ्ट गरेर राखेको छ, र अहिले चाहिँ बुल चाहिँ ब्याङ्किङ, त्यसै गरी फाइनेन्स र हाइड्रो पावरमा अलिकति स्मार्ट मनीको बाइङ प्रेसर देखिन्छ भने, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क, माइक्रो फाइनेन्स, लाइफ इन्सुरेन्स, नन लाइफ र अन्य सेक्टरमा भने स्मार्ट मनीले चाहिँ प्रफिट लिन सुरु गरेको अर्थात् सप्लाई बढाउन खोज उनीहरूले बढाएको स्थिति देखिन्छ। र यी किसिमले यहाँले आफ्नो ट्रेडिङ स्ट्राटेजी डेभलप गर्नुभएमा यहाँलाई थप मद्दत पुग्ला। फेरि पनि यी र यस्तै भिडियोको निम्ति यहाँले चाहिँ अहिलेसम्म एकान वर्ल्ड च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला, र हामी नियमित भिडियोहरूभन्दा पनि महत्त्वपूर्ण बेला भिडियो ल्याउन चाहिँ बढी सान्दर्भिक देखेका छौँ पछिल्लो समयमा। नियमित भिडियो ल्याएर नोइज क्रिएट मात्र गर्नभन्दा चाहिँ महत्त्वपूर्ण रिभर्सल पोइन्टहरूमा, र यो अघिल्लो हप्ता जतिखेर करेक्सन भइराखेको थियो त्यतिखेर हामी यहाँहरूमा प्रस्तुत भएका थियौँ कि एउटा महत्त्वपूर्ण करेक्सन चाहिँ कम्प्लिट भएको स्थिति छ, र विशेष गरी ब्याङ्किङ र माइक्रो फाइनेन्स चाहिँ पावरफुल छ भनेर हामीले अघिल्लो भिडियोमा यहाँलाई जानकारी गरेका थियौँ। फेरि एउटा अलिकति मार्केट चाहिँ पज भएको स्थिति हो कि भन्ने कता कता सङ्केत आएको चाहिँ हामी भिडियो लिएर यहाँहरूमा प्रस्तुत भएका छौँ, र त्यो किसिमको एउटा इम्पोर्टेन्ट डेभलपमेन्ट भएमा यहाँहरूमा हामी फेरि पनि प्रस्तुत रहने नै छौँ। र हामी त्यसै गरी
यहाँहरू बिल्कुल नयाँ हुनुहुन्छ, टेक्निकल एनालिसिस सिक्न खोजीमा हुनुहुन्छ भने फेरि पनि नेपाली भर्सनमा र टेक्स्ट फर्ममा हाम्रो टेक्निकल एनालिसिस बेसिक कोर्स छ, यसलाई चाहिँ यहाँहरूले जोइन गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरू अलिकति इन्टरमिडिएट लेभलको टेक्निकल एनालिसिसमा विशेष गरी डो थ्योरी, बोलिङ्गर ब्यान्ड, एमएससिडी र आरएसआई को इनडेप्थ यहाँहरूले चाहिँ कोर्स लिन सक्नुहुनेछ। यो पनि फ्री अफ कोस्ट, त्यसै गरी यसको लागि जम्मै यहाँले इनरोल गर्नुपर्नेछ र यो टोटल्ली भिडियो सिरिजमा छ। र तपाईँहरू बेसिक इन्टरमिडिएट लेभलदेखि अलिकति स्मार्ट ट्रेडिङको कोर्सको खोजीमा हुनुहुन्छ भने हाम्रो वेबसाइट ekanworld.com गएर अल कोर्सभित्र यहाँले ट्रेड लाइक अ प्रो क्लिक गर्नुभएमा हाम्रो चाहिँ जुन ट्रेड लाइक अ प्रो जुम कोर्स हो, यहाँले जुम कोर्सको डिस्क्रिप्सन देख्न सक्नुहुन्छ। र आउने महिना अगस्तको निम्ति भने हामी चाहिँ यो कोर्स अहिले महिनाको एकचोटि मात्र गर्न सक्षम छौँ, अरू कोर्सहरू पनि हाम्रो सँगसँगै चलिराखेकोले चाहिँ। र लाइव कोर्स भने अगस्त महिनाको 14, 15 र 21 रहेको छ, यहाँहरूले यसैबाट यही पेजबाट पनि आफ्नो कोर्स बुक गर्न सक्नुहुनेछ वा यही भिडियोको डिस्क्रिप्सनमा दिएको गुगल फर्म भरेर पनि आफ्नो सिट सुरक्षित राख्न सक्नुहुनेछ। यति कुराले जानकारी गराउँदै आउने हप्ता यहाँहरूको चाहिँ जुन ट्रेड छ सफल ट्रेड रहोस्, हामी अलिकति सतर्क भएर ट्रेड गरौँ भन्ने शुभकामना व्यक्त गर्दै म पनि यहाँबाट बिदा हुन्छु। थ्याङ्क यू।